वसन्तयामको सगरमाथा आरोहण आज सुरु। कान्तिपुर समाचारमा आज भुटानी शरणार्थीको नाली बेली समेटेर सहकर्मी रमेश धमलाले तयार पारेको विशेष सामग्री। खर्च विवरण नबुझाउने राजनीतिक दललाई कारबाही गर्न निर्वाचन आयोग निरीह। राजधानीमा साकेला नाचको रौनक। शनिबारीय स्वास्थ्य सल्लाहमा आगोले पोल्दा अपनाउनुपर्ने प्राथमिक उपचारबारे चिकित्सकको सुझाव। दिल्लीका प्रमुख अस्पतालमा नेपाली बिरामीको चाप। अन्तर्राष्ट्रियमा मोचा आँधी तीव्र रूपमा अगाडि बढेपछि बंगलादेश र म्यानमारमा उच्च सतर्कता। खेलकुदमा बीच भलिबल प्रतियोगिताको उपाधि आर्मी क्लबलाई। नमस्कार, अब मुख्य समाचार। भ्रष्टाचारका दोषीलाई उन्मुक्ति नदिन नागरिक समाजको दबाव। देशका विभिन्न स्थानमा प्रदर्शन। भ्रष्टाचार विरुद्ध दलहरूको प्रतिबद्धता नारामै सीमित। नक्कली शरणार्थी प्रकरण राज्य विरुद्धको संगठित अपराध भएको एमालेको ठहर। लडाकु शिविरको घोटाला सहित सबै काण्डको छानबिन गर्न माग। बुढी गण्डकी जलविद्युत आयोजनाको चर्चा सुरु भएको 39 वर्षसम्म पनि निर्माण अघि बढेन। काम सुरु गर्न स्थापना भएको कम्पनी नै पुनर्संरचना गर्ने तयारी। भारतको कर्नाटक विधानसभामा कांग्रेसलाई स्पष्ट बहुमत। प्रधानमन्त्री मोदीले दिए बधाई। सत्तारूढ भाजपा दोस्रो स्थानमा खुम्चियो। र आर्मीसँग पराजित हुँदा चर्च बोयजले गुमायो ए डिभिजन लिगको शीर्षमा फर्कने मौका। साबिक विजेता मछिन्द्रले 3 स्टारलाई हरायो। सातो बाटोसँग एपीएफ स्तब्ध। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीदेखि बहाल बला सचिव समेतको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिरहेका बेला काठमाडौँ, पोखरा लगायत देशका विभिन्न स्थानबाट नागरिक समाजले भ्रष्टाचार विरुद्ध खबरदारी सुरु गरेका छन्। अब जनता एकजुट हुनु, देशद्रोहीलाई हुम्कन नदिनु, देशद्रोहीलाई हुम्कन नदिनु। भ्रष्टाचार विरुद्ध नागरिक समाजका अगुवाहरूले काठमाडौँको नक्साल र माइतीघरमा आज प्रदर्शन गरेका हुन्। उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गरेका छन्। केही नेताले राजनीतिलाई कमाई खाने भर्याङ बनाएको भन्दै भ्रष्टाचार विरोधी अगुवाहरूले विरोध गरे। हामीले यदि आवाज उठाइराखेन भनेदेखि हामीलाई बेवकुफ फेरि बनाउँछ नि। किन पहिला पनि बेवकुफ बनाएका हुन् नि। बेवकुफ बनाएर बार प्रधानमन्त्री बनाएका छन्, भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्, फेरि प्रधानमन्त्री, फेरि प्रधानमन्त्री। बेवकुफ बनाएर त हो नि, जनतालाई बेवकुफ बनाएर त हो नि। जनता बेच्न लागि, मानव तस्कर गर्न लागि उनीहरू होइन। सो त्यसको अवस्थामा चाहिँ हामी चाहिँ यो देशलाई कसरी आर्थिक सुन्नतितर्फ लिएर जाने, कसरी चाहिँ यो देशमा बस्ने वातावरण बनाउने भनेर हामी युवा चाहिँ नविदेशीकन यहीँ बसिरहेछौँ। तर हाम्रा नेताहरू, हाम्रा पूर्व गृहमन्त्रीहरू चाहिँ, हाम्रा ठुल्ठुला नेताहरू चाहिँ यो मानव तस्करमा मुस्लिन थाल्नुभयो। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै विभिन्न गीत मार्फत व्यङ्ग्य समेत गरे। राजनीतिक आस्थाका आधारमा दोषीमाथि कारबाही हुनेमा आशंका गर्दै उनीहरूले दलहरूलाई खबरदारी गरे। समाजले एउटा चाहिँ आफ्नो मूलधार पहिल्याउँदै चाहिँ गएको छ। सायद युरोपमा यही नै कुरो पहिल्याउनको लागि आजभन्दा 1800 शताब्दी अगाडि लागेको थियो। नेपालमा अब त्यो धारणाको बीजारोपण भएको चाहिँ अवस्था चाहिँ पक्का हो। खबरदारी कार्यक्रमका सहभागीले नक्साल स्थित नारायण चौरमा भेला भएर नाराबाजी गरे। अभियन्ताहरूले नक्कली शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी गरिएका एमाले सचिव टोप बहादुर रायमाझीलाई पनि अविलम्ब पक्राउ गर्न माग गरे। काठमाडौँमा भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेता सहभागी भएका थिए। तर नागरिक समाजको कार्यक्रममा दलका नेता सहभागी भएकोमा नागरिकले विरोध जनाए। काठमाडौँमा जस्तै आज विराटनगर, भेरवा, बुटवल, पोखरा लगायत सहरमा पनि प्रदर्शन भएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाडको निर्वाचन क्षेत्र रूपन्देही 3 को मणिग्राममा पनि आज युवाले प्रदर्शन गरेका छन्। राजनीतिक दलका सदस्य जब कुनै अनियमिततामा जोडिन्छन् त्यसमाथि हुने अनुसन्धानमा नेतृत्वले सहयोग गर्नुपर्ने हो। तर हाम्रो राजनीतिक संस्कार त्यो तहमा विकास भएको देखिँदैन। जब माथिल्लो ओहदाको व्यक्ति विवादमा तानिन्छ, नेतृत्व उसलाई जोगाउनै केन्द्रित हुने गरेको छ। सुशासनको नारा दिएर नथाक्ने नेतृत्वले भ्रष्टाचार अन्त्यका लागि पहल नै गर्न सकेको छैन। पछिल्लो समय आएको नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि दलहरूले सकेसम्म आफ्ना मानिस
जोगिए हुन्थ्यो भन्ने जस्तो आशय व्यक्त गरिरहेको देखिन्छ। भ्रष्टाचार र अनियमितताको पछिल्लो उदाहरण नक्कली भुटानी शरणार्थी प्रकरण हो। यो विषयमा राजनीतिक दलका नेतादेखि उच्च सरकारी पदाधिकारी नै अनुसन्धानको दायरामा तानिएका छन्। जब प्रहरीले अनुसन्धान सुरु गर्यो र नेताहरू तानिने स्थिति बन्यो, एमाले नेतृत्व आफूहरूप्रति सरकार पूर्वाग्रही भएको भन्न समेत पछि परेन। सुशासनको नारा दिने नेपाली काङ्ग्रेस प्रहरीले नियन्त्रणमा लिएका व्यक्तिलाई पार्टीको जिम्मेवारीमा राख्ने कि हटाउने भन्ने विषयमा निर्णयमा पुग्न सकेको छैन। यसले प्रमुख दलहरूले लगाउने सुशासनको नारा व्यवहारमा मिल्न सकेको देखिँदैन। यो त पछिल्लो घटना मात्र हो। यस अघिका वाइटबडी बालुवाटारदेखि यति उम्नीसम्मका विषयमा नेताहरूलाई जोगाउनमै दलीय नेतृत्व लागेको देखिन्छ। मुलुकको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालमाथि समेत लडाकु शिविरमा भएको भ्रष्टाचारका विषयमा प्रश्न उठिरहेका छन्। अहिले भ्रष्टाचार विरोधी अभियान तीव्र गतिमा अघि बढ्दा पनि प्रमुख दलहरूको सामूहिक प्रतिबद्धता आउन सकेको छैन। दलहरूले औपचारिकताका लागि मात्रै सुशासनको कुरा गर्ने र व्यवहार भने अर्कै देखाउने नागरिक अगुवाहरूको बुझाइ छ। हामीले जे गरे पनि हुन्छ, हामी कानुनभन्दा माथि छौँ, हामीलाई कसैले छुन सक्दैन, त्यो खालको अथवा डर भएन। इम्प्युनिटी भन्छ नि, दण्डविहीनताको अवस्थाले गर्दाखेरि चाहिँ यस्ता खालका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र एउटा एकाउन्टेबल, एउटा जवाबदेही हिसाबले काम गर्नुपर्छ भन्ने भावना, त्यस खालको फ्रेमिङ दलहरूमा नभइदिएको कारणले, खास गरेर दलहरूको नेतृत्वमा त्यो खालको चाहिँ सोच नभइदिएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था मुलुकमा आइरहेको छ। राजनीतिक नेतृत्व सिद्धान्तमा मात्र केन्द्रित छ, समाजलाई आफ्नो विचारमा हिँडाउन भने नसकेको राजनीतिक दलकै जिम्मेवार नेता स्वीकार गर्छन्। अहिलेका राजनीतिकर्मीहरू चाहिँ राजनीतिक व्यवस्थापकका रूपमा मात्रै बन्ने चेष्टा गरेको जस्तो देखिन्छ। सदाचारको बाटोबाट, एउटा दृढ सङ्कल्पको बाटोबाट, मैले लिएको सही बाटोमा पुरा समाज आइपुग्छ भन्ने त्यो मनोविज्ञान र त्यो इच्छाशक्ति नै कमजोर भएको जस्तो देखिन्छ। सुशासन कायम गर्न दलहरूको अग्रसरता नै महत्त्वपूर्ण हुन्छ। यो कुरा नेताहरूले नबुझेका पनि होइन, तर व्यवहारमा पटक्कै कार्यान्वयन भएको छैन। दलभित्र भएका खराबीहरूलाई शुद्धिकरण गर्नु पर्यो। दलले पनि त्यस्ता मान्छेहरू जो भ्रष्टाचारमा, अनैतिक कामहरूमा, गलत आचरणमा संलग्न छन्, उनीहरूलाई आफ्नो दलबाट निष्कासन गर्नु पर्यो, कारबाही गर्नु पर्यो, कानुनी कारबाहीको निम्ति सहयोग गर्नु पर्यो र पार्टीभित्र एउटा शुद्धिकरणको प्रक्रिया अगाडि बढाउनु पर्यो। राजनीतिक दलका नेताहरूले सार्वजनिक रूपमा व्यक्त गरेको प्रतिबद्धताले मात्रै सुशासन कायम हुन सक्दैन। दलभित्र अनुशासन कायम गर्दै राज्यका संयन्त्रलाई कानुनसम्मत तरिकाले चल्न दिने वातावरण सिर्जना गर्न सके मात्र सुशासन सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्न तपाईँ राजनीतिक दलहरूलाई के सुझाव दिनुहुन्छ? जनताको आवाज। आफ्नो अर्को नभनिकन कारबाही गर्नुपर्छ। राजनीतिक दलभित्र सुशासन हुनु पर्यो र राज्यमा सुशासन ल्याउन उनीहरू लागि पर्नु पर्यो। कडा भन्दा कडा सजाय दिनुपर्छ। मेरो मान्छे नभनिकन दलभन्दा माथि उठेर मुलुकको सर्वोपरि विकासका लागि लाग्नुपर्छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्दाखेरि एउटा अभियान सफल हुन सक्छ। कुनियतबाट कमाएको सम्पत्तिले चाहिँ म लगायत मेरो सन्ततिलाई राम्रो गर्दैन भन्ने महसुस आत्मैबाट भयो भने आफै भ्रष्टाचार नियन्त्रण हुन्छ। बिना भ्रष्टाचार यो मुलुक चाहिँ अगाडि लान्छु भन्ने चाहिँ प्रतिज्ञा पनि गर्न पर्यो। आफ्नो नेता हो भनेर जोगाउने काम गर्यो भने कहिले पनि भ्रष्टाचार नियन्त्रण हुँदैन। जो चाहिँ राम्रा छन्, राम्रा चाहिँ मिल्न पर्यो, नराम्रालाई फाल्न पर्यो। राजनीतिक दलको मान्छेहरूले चाहिँ आफ्नो मान्छे भनेर कसैलाई नि नझुकाउनु। जो मान्छे चाहिँ दोषी छ उसलाई चाहिँ कारबाही गर्नुपर्छ। नेताजीहरूको आचरण हेरेर मात्र पार्टीमा राख्नु औचित्य देखिन्छ। सबै दलहरू सुध्रिनु जरुरी छ। दोषी ठर्यो भने कडाभन्दा कडा कारबाही होस्। कसैले आफ्नो पार्टीमा भ्रष्टाचार गर्यो भने त्यसलाई निलम्बन गर्ने। राजनीतिक दलहरूभन्दा पनि जनता आफै कन्सियस हुनुपर्छ। संरक्षण नदिएर पार्टीले नै कारबाही गर्यो भने चाहिँ भ्रष्टाचार नियन्त्रण होला। दललाई इमानदार भएर देश र समाजको काम गर्न, भ्रष्टाचारी नगरिकन काम गर्न सुझाव दिन्छु। पार्टीबाट निष्कासित गरेर निलम्बित गरेर सत्य तथ्य छानबिन गर्नुपर्छ। भ्रष्टाचार निवारण गर्नको लागि चाहिँ एकदम सक्षम नेतृत्व चयन हुनुपर्छ। आफ्नो आफन्त नभन्ने न्यूनीकरण गर्नको लागि त मेन त त्यो राजनीतिक दलहरू नै हो। आफ्नो पार्टीको मान्छे भनेर कसैलाई पनि जोगाउनु हुँदैन।
नेकपा एमाले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने धन्दालाई राज्य विरुद्धको संगठित अपराध भन्दै दोषीमाथि हदैसम्मको कारबाही गर्न माग गरेको छ। एमालेको आज सम्पन्न 5औं केन्द्रीय कमिटी बैठकले नक्कली शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको प्रतिष्ठामा गम्भीर प्रश्न उब्जाएको निष्कर्ष निकालेको छ। बैठकले माओवादीका तत्कालीन लडाकुका नाममा भएको घोटालाको पनि छानबिन गर्न सरकारसँग माग गरेको छ। भ्रष्टाचार संक्रामक रोग जसरी फैलिँदैछ, राष्ट्रिय हितको रक्षाको प्रश्न चुनौतीपूर्ण बन्दै गएको छ। अस्थिरता र अराजकताका प्रवृत्तिहरू झाँगिन खोज्दैछन्। एमाले कोशी प्रदेश नामाकरण गरेकोमा प्रदेश सभालाई धन्यवाद दिएको छ। संहिता कार्यान्वयनमा समस्या देखिए पनि पुनर्विचार गर्न नसकिने बैठकको निष्कर्ष छ। यो पार्टीले यो संविधानलाई विशृङ्खल गर्ने, यो संविधानलाई हल्लाउने, यो संविधानका पिलरहरूलाई चलाउने अहिले कुनै पनि काम गर्न सक्दैन र त्यो काम सोच्न पनि सक्दैन। एमाले गत फागुनदेखि वैशाखसम्म सञ्चालित 2 महिने ग्रासरुट अभियानको समीक्षा गर्दै आगामी 1 वर्षका लागि मिसन न्यू जेनेरेसन अभियानको घोषणा गरेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुल गरेको घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व गृह मन्त्रीदेखि सचिवसम्मका 12 जना हिरासतमा छन्। त्यसो भए नेपालमा कहिलेदेखि कति भुटानी शरणार्थी आएका थिए र त्यसको यकिन तथ्याङ्क छ कि छैन? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै कैयौं व्यक्ति नक्कली भुटानी शरणार्थी बनेर अमेरिका गइसकेको भन्दै सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले कस्तो प्रभाव पार्न सक्छ भन्ने प्रश्न थप जटिल बनेको छ। 30 वर्षभन्दा लामो समयदेखि नेपालको समस्या बन्दै आएको भुटानी शरणार्थी मुद्दा फेरि पेचिलो बनेको छ। सन् 1990 मा भुटानबाट नेपाली भाषी लखेटिएपछि भारत आए, तर भारतले भुटानीलाई ट्रकमा राखेर झापाको मेची पुलमा ल्याएर छाडिदिएपछि शरण खोज्दै नेपाल पसेको इतिहास छ। त्यति बेला करिब 80,000 भुटानी नेपाल प्रवेश गरेको भनिए पनि यकिन तथ्याङ्क सरकारसँग थिएन। दातृ निकायहरूसँगको समन्वयमा 5वटा शिविरमा राखिएका भुटानीको आधिकारिक गणना सन् 2006 र 7 मा मात्रै भयो, जति बेला 1,13,428 जना शरणार्थी गणना भएको UNHCR को तथ्याङ्क छ। सन् 2008, 2012, 2015, 2016 र 2018 मा छुटेकाहरूको समेत विवरण सङ्कलन गर्दा 1,16,357 शरणार्थी देखिएका छन्। तर UNHCR ले सन् 2006 बाटै सुरु गरेको नेपालबाट तेस्रो देश पुनर्स्थापनामा 1,13,307 जना अमेरिका सहित विभिन्न 8 देश गएको तथ्याङ्क छ। शरणार्थी शिविर बाहिर गएका, तेस्रो मुलुकले लैजान नचाहेका र आफै जान नखोज्ने समेत गरी 6,577 जना नेपालमा रहेको आधिकारिक तथ्याङ्क छ। शरणार्थी तेस्रो देश लैजाने कार्यक्रम बन्द भएको 7 वर्ष भइसकेपछि अहिले नक्कली शरणार्थी मुद्दाले समग्र व्यवस्थापनमाथि नै प्रश्न उठेको हो। अन्तर्राष्ट्रिय कम्युनिटीसँग सही प्रकारले डेटा राखेको थियो, सबै भुटनिसको डेटा राखेको छ। अनि त्यति बेला जब 2008 देखि जो रिसेटलमेन्ट भयो, उनीहरूले त्यही आधारमा भुटनिस रिफ्युजी नि बाहिर लगेको हो। त्यसमा काहीँ 1-2वटा त्रुटि भयो भने त भन्न सकिँदैन, यत्रो ठुलो समुदाय बाहिर लाँदाखेरि। तर जतिसम्म मलाई लाग्छ जो विदेशमा लगियो थर्ड कन्ट्री रिसेटलमेन्टमा 2016 सम्म ती सबै भुटनिस नै थिए। अहिले गिरोहको योजना अनुसार गृह मन्त्रालयकै पदाधिकारीको संलग्नतामा नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धान गम्भीर मोडमा पुगेको छ। 429 जनालाई नक्कली भुटानी बनाएर पठाउन लागेको विषयमा प्रहरीले अनुसन्धान चलाइरहँदा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै 400 जना गलत व्यक्ति गइसकेको तथ्याङ्क आफूसँग रहेको भन्दै अभिव्यक्ति दिएका छन्, जसले ओलीलाई सूचना लुकाएर राखेको आरोप लाग्न सक्छ। 4 गते मैले पार्लियामेन्टमा बोल्ने बेलासम्ममा कुन शरणार्थीका नाउँमा कहाँको को मान्छे नकली बनाएर शरणार्थी बनाएर पठाइयो, कसले पठायो, को संलग्न छ समेतको मैले तथ्य प्रस्तुत गर्ने कोसिस गर्छु। 300-350 लगभग मान्छेहरू बाहिर पठाइएका बुझिन्छ।
मानवीय सहायताका रूपमा बस्दै आएका भुटानीको व्यवस्थापन नेपालको राष्ट्रिय समस्या हो। उनीहरूको व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय संस्थाले साथ दिएर सहज भएको थियो। पुनर्वास कार्यक्रमदेखि नै आशंका गर्नुपर्ने अवस्थाले शरणार्थी मुद्दालाई पनि अप्ठ्यारो पार्न सक्छ त? यो राजनीतिक अस्थिरता बाहिरिया शक्तिहरूको चलखेल गर्नको लागि बडा आइडियल सिचुएसन हो। त्यो हामीले बुझ्नुपर्छ। त्यही भएर यो जुन कोएलिसन गभर्नमेन्ट चलाउने चाहिँ सरकार छन्, नेताहरू छन्, उनीहरू चाहिँ निकै चनाखो हुनुपर्छ र छुराको धारमा हिँड्नुपर्छ उनीहरू। अब नक्कली शरणार्थी मुद्दामा नेपालको कठोर कारबाहीले मात्रै यसमा लागेको दाग मेटिन सक्छ। तर राष्ट्रिय मुद्दामा राजनैतिक रङले पार्न सक्ने दीर्घकालीन समस्याप्रति भने सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि झापाबाट रमा दाहाल र गणेश मुखिया र क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। राजनैतिक दलभित्रको सुशासन र आर्थिक कारोबार हेर्ने जिम्मेवारी निर्वाचन आयोगको हो। आयोगले दलहरूलाई जिम्मेवार बनाउन उनीहरूको वार्षिक आय व्यय हेर्ने मात्र होइन, निर्वाचनका बेला भएको खर्च र सम्पत्ति विवरण समेत सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान छ। त्यसका लागि दल तथा उम्मेदवारलाई आयोगले बेला बेलामा निर्देशन समेत दिने गरेको छ। तर समयमै विवरण नबुझाउने माथिको कारबाही प्रक्रियामा सरकारी सहयोग नपाउँदा आयोग निरीह देखिने गरेको छ। सरकार आर्थिक पारदर्शितामा कति गैर जिम्मेवार छ भन्ने एक उदाहरण हो। गत वर्ष भएको स्थानीय निर्वाचनमा उम्मेद्वार बनेका तर खर्च विवरण नबुझाएकालाई निर्वाचन आयोगले गरेको कारबाही मिनाहा गरिदिनु। निर्वाचनमा उम्मेद्वार बनेका 1,45,000 मध्ये 1,23,000ले खर्च विवरण नै बुझाएका थिएनन्। त्यस्ता उम्मेद्वारलाई आयोगले 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म जरिवाना तोकेको थियो। आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई जवाफदेही बनाउने गरी कानुनी कारबाही अघि बढाउँदा सरकारले 24 अर्ब रुपैयाँ नै मिनाहा गरिदियो। जरिवाना नतिरे अर्को चुनावमा उम्मेद्वार बन्न नपाउनेदेखि पद नै खारेजी हुने कानुनी व्यवस्था छ। तर जरिवाना नै तिर्नु नपर्ने गरी सरकारले माफी गरिदिएपछि दलहरूलाई गैर जिम्मेवार बन्न प्रेरित गरेको छ। त्यस्तै दलहरूको आर्थिक पारदर्शिताका लागि हरेक आर्थिक वर्षको लेखा परीक्षण गराएर 6 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ। तर दलहरूले न समयमा लेखा परीक्षण प्रतिवेदन बुझाउने गरेका छन्, न सम्पत्ति विवरण नै सार्वजनिक गर्छन्। चालु आर्थिक वर्षमा जम्मा 82 वटा दलले मात्रै प्रतिवेदन बुझाएका छन्। विवरण नबुझाउने दलहरूलाई आयोगले आफ्नो अधिकार प्रयोग गरेर कारबाही गर्न सकेको छैन। हामीले 1,23,000 जुन स्थानीय तहको निर्वाचनमा कारबाही गर्यौं, पेश मात्रै नगरेकोले कारबाही गरे हो नि त। पेश गरेको ठिक बेठिकमा त प्रवेशै गरेका थिएन आयोग। तर अब आयोग पेश नगर्नेहरूलाई एक खालको कारबाही गर्छ भने पेश गरेका विवरणहरू पनि ठिक छन् कि छैनन् भन्ने कुरा विज्ञबाट, सरकारी विज्ञ होला अथवा फ्रिल्यान्सर विज्ञहरूबाट लेखा परीक्षण गराएर त्यसमाथि पनि आयोगले निगरानी राख्छ अबका दिनमा। सुशासनका लागि राजनीतिक दलहरू नै जिम्मेवार बन्नुपर्छ। तर उनीहरू नै निर्वाचन आयोगलाई नै आफ्नो विवरण दिँदैनन्। उपलब्ध प्रतिवेदन पनि आयोगले थन्क्याएर राख्ने गरेको छ। यो पटक भने दलहरूले उपलब्ध गराएको विवरणको परीक्षण महालेखाबाट गराउने तयारी छ। यसले दलहरूलाई जिम्मेवार बनाउन केही हदसम्म सहयोग पुर्याउने कानुनका जानकार बताउँछन्। कानुन बमोजिम निर्वाचन आयोगले निर्णय गरेकै छ। लेखा परीक्षण तिमीले 7 महिनाभित्र बुझाऊ या आर्थिक वर्ष समाप्त भएको मितिले, या खर्च विवरण तिमीले 30 दिनभित्र बुझाऊ भनेर त्यो कानुन बमोजिम नै निर्वाचन आयोगले निर्णय गरेको। त्यो निर्णयलाई चाहिँ उसले कानुनको चाहिँ पालन नगरिकन अनदेखा गरेर सरकारले त्यो निर्णयलाई उल्टाउने गरी मन्त्री परिषदले निर्णय गर्ने भने त त्यो त निर्वाचन आयोग स्वतन्त्र, सक्षम, निष्पक्ष कसरी हुन सक्छ? अहिले देशमा भ्रष्टाचार विरुद्धको बहस जोडतोडका साथ उठिरहेको छ। यो बेला संवैधानिक निकाय निर्वाचन आयोगले भ्रष्टाचार कम गर्न र सुशासन कायम गर्न आफूले पाएको अधिकार प्रयोगमा हिचकिचाउनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब बाँकी समाचार। स्वदेशमा उपचारको राम्रो प्रबन्ध नभएको भन्दै नेपालबाट बिरामीहरू भारतको राजधानी नयाँ दिल्ली धाउने क्रम बढेको छ। दिल्लीका प्रमुख अस्पतालमा कति नेपाली उपचाररत छन्
यकिन तथ्याङ्क नभए पनि 20 देखि 30% बिरामी नेपाली रहेको अनुमान छ। भारतको राजीव गान्धी क्यान्सर अस्पताल पुगेर दिल्ली सहकर्मी राजेश मिश्रले तयार पारेको यो रिपोर्ट हेरौँ। दिल्लीका अस्पतालहरू मध्येको एक रोहिणीमा रहेको राजीव गान्धी क्यान्सर अस्पतालका क्यान्टिन, टिकट काउन्टर, लबी, ओपिडी, ल्याब जता गयो त्यतै नेपाली भेटिन्छन्। अस्पतालको लबीमा भेटिएकी भक्तपुरकी रेणुका श्रेष्ठ आफ्नी आमाको क्यान्सर उपचारका लागि 9 महिनादेखि दिल्ली धाइरहेकी छन्। हाम्रो बाटरक भन्नु पर्यो, फेरि बल्झेर आयो। अनि नेपालकै डक्टरको अनुसारले चाहिँ राजीव गान्धी हस्पिटल लिएर जाऊ एकचोटि भन्नुभयो। अनि यहाँ लिएर आयो। अहिले 9 महिना भयो हामी यहाँ उपचार गर्दै गरेको र अहिले एकदमै राम्रो भइराख्नु भएको छ। राजीव गान्धी क्यान्सर अस्पताल रहेको रोहिणीको सोमबजार क्षेत्रमा फ्ल्याट लिएर उपचाररत धेरै नेपाली बसेका छन्। अस्पताल नजिकै ट्राभल एन्ड टुरको व्यापार चलाउने नेपालकै विष्णु शाहीका अनुसार दैनिक 15 देखि 20 जनासम्म नयाँ नेपाली बिरामी आउने गरेका छन्। अस्पतालमा विदेशबाट आउने बिरामीको ठूलो हिस्सा नेपालीकै छ। राजीव गान्धी हस्पिटलमा हामी आफै गएर हेर्यो भने चाहिँ 25 देखि 30% नेपालीहरू हुनुहुन्छ। जहाँ चाहिँ नेपालीहरू हुनुहुन्छ औषधि उपचारहरू भइरहेको छ। नेपाली बिरामीलाई भुक्तानीमा भने समस्या छ। नेपाली एटिएमबाट दैनिक 15,000 भारु मात्रै निकाल्न पाइने र एटिएम स्वाइप गरेर 60,000 सम्म मात्रै भारु भुक्तानी गर्न सकिन्छ। पेमेन्टको हकमा अलिकति त्यति सुरुमा जस्तो अब अलि सहज हुँदै गयो। विभिन्न अप्सन छन्, त्यो मध्ये एउटा रेमिटेन्स हो। अर्को एउटा अप्सन भनेको आफ्नो कार्डलाई चाहिँ अलिकति लिमिट बढाएर कार्डबाट पनि अब दिन 8-10 लाखसम्म पेमेन्ट गर्न सक्ने अवस्था रहेछ। भर्स क्यास धेरै नबोक्नु हुन चाहिँ म अरू चाहिँ त्यस्ता बिरामी लिएर आउनेलाई पनि उहाँलाई पनि म भन्न चाहन्छु। अस्पतालमा भर्ना भएका, ओपिडीमा लाइन बसेका वा किमो चढाइरहेका सबैतिर हेर्दा नेपाली बिरामीको सङ्ख्या उल्लेख्य देखिन्छ। अस्पतालको अन्तर्राष्ट्रिय डेस्कले क्यामेरामा बोल्न मानेन। नेपाली बिरामीको चाप हेरेरै अस्पतालले भर्खरै हेल्प डेस्कमा 1 जना नेपाली कर्मचारी राखेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने निकाय अख्तियार नै नक्कली शरणार्थी प्रकरणमा मौन बस्नुलाई के भन्ने? ए आफ्नै नेतृत्व पर्ने डर, बी आयोगको निरीहता र सी क्षेत्राधिकार बाहिरको विषय। जनमतको अन्तिम परिणाम यस्तो छ, आफ्नै नेतृत्व पर्ने डरमा 71%, बी आयोगको निरीहतामा 22% र सी क्षेत्राधिकार बाहिरको विषयमा जम्मा 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, उपचारका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य गर्न के गर्नु पर्ला? ए पूर्वाधारमा लगानी, बी विश्वासिलो सेवा र सी जनशक्ति व्यवस्थापन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब शनिबारको स्वास्थ्य सल्लाह। आगो वा तातो पानीले पोलेमा वा बिजुलीको करेन्ट लागेमा तत्काल के गर्ने भन्ने धेरैलाई जानकारी नहुन सक्छ। परिवार वा समाजमा कसैलाई यस्तो घटना भएमा अस्पताल पुर्याउनु अघि कस्ता प्राथमिक उपचार गर्ने त? प्लास्टिक सर्जन डाक्टर सुरेन्द्र बस्नेतसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्। अब हाम्रोमा आउने भनेको धेरै 70-80% भनेको चाहिँ आगोले पोलेको हुन्छ। त्यसपछि रहेको भनेको तातो पानीले अनि तेलले पोलेको हुन्छ। त्यसपछि करेन्ट भनेको इलेक्ट्रिकल बर्न हुन्छ। त्यसपछि रासायनिक भनेको केमिकल बर्न हुन्छ। त्यो अनुसार आउँछ। 20% भन्दा बढी जल्यो भने चाहिँ हामीले सबैलाई मेजर गर्नु भन्छ। यो चाहिँ हामीले बचाउन पनि सकिन्छ। भन्नु खोजेको कुरा के हो भने 20% जलेको मान्छेहरू पनि बित्नु भएको छ, तर हामीले 40% जलेको मान्छेलाई पनि बचाएको चाहिँ छौँ। तर 40% जलेको मान्छेहरू चाहिँ एकदमै कम, 2-4 जना मात्रै हुनसक्छ। आगोले जलिहाल्यो भने यसको प्राथमिक उपचार चाहिँ के हो, के गर्नु? आगोले जलिहाल्यो भने हाम्रो चाहिँ पहिला सुरु छालाको सबैभन्दा बाहिरी भागमा जल्छ। त्यसपछि यो आगोले जलिसकेपछि चाहिँ कस्तो हुन्छ भने भित्र गहिरिँदै जान्छ क्या। अनि गहिरिँदै जान नदिनको लागि चाहिँ हामीले प्राथमिक उपचार गर्ने हो क्या। प्राथमिक उपचार गर्नको लागि चाहिँ पहिलो नम्बर काम चाहिँ के गर्नु भने जे कुराले जलिरहेको छ त्यहाँबाट निकाल्नु पऱ्यो होइन, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ के हुन्छ भने हामीले आगो त्यो जलिराखेको कुरालाई चाहिँ सतहबाट गहिराइ नजाओस् भन्नको लागि चाहिँ धाराको पानी पनि छैन। अब सबै ठाउँमा धारा आउँछ भन्ने छैन नि त होइन, धारामा पनि पानी आउँछ भन्ने छैन। हामीले जगमा पानीले अनि कन्टिन्युस लगातार तरिकाले पानी खनाइराख्ने, त्यसले चाहिँ के फाइदा गर्छ भनेदेखि चाहिँ हामीलाई
त्यो गहिराई सतहबाट चाहिँ गहिराई हुँदै नजाओस् भन्नको लागि फाइदा हुन्छ। आधी घन्टा खुवाउनु पऱ्यो, नर्मल टेम्परेचर हुनु पऱ्यो। पोलिसकेपछि सुनिन्छ नि, त्यो नसुनियोस् भन्नको लागि चाहिँ हामीले गहनाहरू निकाल्नु पऱ्यो। अब अरू त्यसपछिको कुरा हामीले भनेको लुगाहरू लगाइरहेको हुन्छ हामीले होइन, लुगाहरू चाहिँ पोलिरहेको हुन्छ, लुगाहरू पोलिरहेको त्यसले फेरि हाम्रो स्किनमा टच भइरहेको हुन्छ, पोल्दै गएपछि त्यसले पनि फेरि गहिराई हुँदै जान्छ। हामीले लुगाहरू पनि निकाल्नु पऱ्यो क्या, फुकाल्नु पऱ्यो क्या। अब तर हामी लुगाहरू पनि फुकाल्ने अनि चिसो पानी लगाइराख्ने भने त हाम्रो त फेरि बडीको टेम्परेचर हुन्छ नि, जिउको तापक्रम हुन्छ नि, त्यो चाहिँ घट्ने हुन्छ क्या। अनि त्यो घट्न नदिनको लागि पनि हामीले त्यो तीनटा माथिको कुराहरू गरिसकेपछि केही कुराहरूले ओढाएर राख्नुपर्छ। प्रायः डाक्टर साहब, हामीले अस्पतालमा जस्तो कुनै पनि जलन भएका बिरामीहरू आउँछन् है, त्यो बिरामीहरूले कस्तो गल्ती गरेको हामी पाउँछौँ प्राथमिक उपचारको नाउँमा? बिरामीहरू गाउँमा जलिरहेको हुन्छ अनि उहाँहरू चाहिँ रातारात एम्बुलेन्समा दौडाएर बिरामीलाई केही पनि खान नदिकन ल्याउनुहुन्छ, त्यो त एकदमै गल्ती कुरा हो क्या। जस्तो हामीले के गर्न सक्छौँ भने खानालाई केही पनि रोकथाम हुँदैन होइन, पानी चढाइराख्नु पऱ्यो होइन। अनि अस्पताल आउँदाखेरि हामीले चाहिँ के गर्छौँ भने गाउँघरमै हामी लेपपोतहरू लगाइरहेको हुन्छ क्या, घिउकुमारीहरू होइन, पेस्टहरू, गोलबडाहरू, अनि त्यसपछि यो हर्बलहरू लगाउँछौँ क्या। अनि त्यो लगाउनु पनि फेरि पछि हामी कहाँ ल्याउनुहुन्छ अनि त्यो हामीले हेर्नै सक्दैनौँ क्या, घाउहरू उपचार के अरे गर्नै सक्दैनौँ क्या, त्यो पनि गल्तीहरू भइरहेको हुन्छ क्या। हाम्रो नेपालको सन्दर्भमा यो जलनको उपचार गर्नको लागि स्वास्थ्य संस्थाहरू पर्याप्त छैन। अब धेरै हाम्रो 2-3 अस्पताल छ काठमाडौँमा होइन, 2-3 अस्पतालले त हाम्रो त्यति धेरै अब वर्षेनी कति जल्छ बिरामीहरू होइन, त्यो पनि फेरि हाम्रो 80% त बाहिरबाटै आएको हुन्छ होइन। जलनको बिरामीहरू पर्याप्त रूपमा काठमाडौँभन्दा बाहिर होइन उपचार केन्द्रहरूमा हामीले यो व्यवस्थित तरिकाले बर्नको उपचारहरू गर्न सक्ने, यसले चाहिँ हाम्रो बर्नको मृत्युदर चाहिँ हामीले कम गर्न सक्छौँ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने किराँत समुदायले आज टुडीखेलमा उभौली पर्व मनाएका छन्। परम्परागत संस्कृति झल्कने पहिरनमा सजिएका उनीहरूले ढोल र झ्याम्टाको तालमा नाच्दै उभौली पर्व मनाए। पूर्वी पहाडका विभिन्न थाकथलोबाट काठमाडौँ आई बसोबास गरेका किराँत राई समुदायले शनिबार काठमाडौँको टुडीखेलमा भेला भएर उभौली पर्व मनाए। उनीहरूले प्रकृतिमा रहेका चराचुरुङ्गीको नक्कल गरी ढोल र झ्याम्टाको तालमा साकेला सिली प्रस्तुत गर्ने गर्दछन्। यो चाहिँ हामीले गाउँमा पितृ यसरी मनाइन्छ भनेर सबै राईहरूले मनाइएको हुँदा कारणले गर्दाखेरि चाडको एउटा चाड पर्वको हिसाबमा यहाँ चाहिँ नाच्ने मनाउने कार्यक्रम गरेको। किराँत राई समुदायले यो पर्व वर्षमा 2 पटक मनाउँछन्। प्रकृतिका पुजारी किराँतहरूले भूमि र पितृको पूजा आजा गरी अन्न बाली सप्रियोस् र रोग व्याधि नलागोस् भन्ने कामना गर्दै उभौली पर्व मनाउने चलन छ। वैशाख पूर्णिमादेखि 1 महिनासम्म मनाइने यो पर्व राई, लिम्बू, सुनार, याख्या लगायत अन्य समुदायले समेत मनाउने गर्छन्। नयाँ पुस्तामा परम्परा संस्कृतिबारे चेतना जगाउन र तिनको जगेर्ना गर्न उत्सवकै रूपमा उभौली पर्व मनाउने गरिएको उनीहरूको भनाइ छ। हाम्रो बाली नाली राम्रो होस्, रमाइलो होस्, ऐतिहासिक हाम्रो लोप नहोस्, सधैँ रहिरहोस्। हाम्रो पुराने 33 वर्षको यो पुर्खादेखि आएको चाहिँ यो रहिरहोस्, यसरी नहराओस्, लोप भएर नजाओस् भनेर चाहिँ यो परम्परादेखि ल्याएर आएको कुरामा चाहिँ यो हाम्रो नाति पनाति पनि नबिर्सुन्, यो गरिरहन् भनेर चाहिँ ऐतिहासिक नबिर्सोस् भनेर चाहिँ यो मानेको। बहुभाषिक तथा बहुसांस्कृतिक हाम्रो जस्तो मुलुकमा यस्ता पर्वले सामाजिक सद्भाव कायम राख्न टेवा पुग्दैछ। आफ्नो परम्परा र संस्कृतिलाई जीवन्तता दिन काठमाडौँ उपत्यकामा बसोबास गर्ने राई समुदायले उभौली पर्व हर्ष उल्लासका साथ मनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। रुखको जति महत्त्व हुन्छ त्यसलाई जीवन दिने र हुर्काउने जराको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। रुख ढलेपछि भने जराको कुनै काम रहँदैन। कसैले दाउराका लागि प्रयोग गरे पनि रुखका जरा कुहिएरै नष्ट हुन्छन्। यसरी खेर जाने जरालाई दोलखाको भीमेश्वर नगरपालिका 6 का युवा सुजन खड्काले भने आफ्नो कला मार्फत पुनर्जीवित पारिरहेका छन्। अब यो कला भनेकै तपाईँको चाहिँ हरेक ठाउँको चाहिँ यो के अरे चाहिँ जीवन दिने चिजै हो। यो तपाईँको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो भनेको तपाईँको चाहिँ कसैले दाउरा बाल्थ्यो होला नि, कसैले यतिकै छोटो त्यही कुहिन्थ्यो होला। अब यो तपाईँले यसलाई कलामा ढाले पछाडि जिन्दगीभर तपाईँलाई चाहिँ यो चाहिँ
धेरै वर्षसम्म चाहिँ यो बस्दो रहेछ। धेरै वर्षसम्म यो जरा अब कलाको रूपमा यो ढालियो, यो बाँच्यो भनौँ न, यसलाई बाँच्यो भनौँ न, यसलाई मर्थ्यो होला, यसलाई मैले बचाइदिएँ। जराको कलामा चाहिँ तपाईँको चाहिँ महिलाहरूको पीडा सम्बन्धी छ। यो तपाईँको चाहिँ अब यहाँनिर महिलाहरू धेरै कुरामा पीडित हुन्छन्, त्यही झल्काउनलाई मैले गरिरहेको छु। तपाईँको चाहिँ अब यहाँनिर महिला छ तपाईँको, यो यही एउटै जरामा मैले निकालेँ हो। अनि यसले चाहिँ एउटा बाँधिरहेको छ, एउटा बन्धन हो, यो बन्धन हो। अनि त्यसपछि तपाईँको यहाँ अर्को यहाँ पनि एकजना महिला निकालेको छु मैले यो जरामा। अनि यतापट्टि पनि छ तपाईँको चाहिँ, यहाँ पनि यो बन्धनमै छ महिला। यहाँ चाहिँ एउटा आमालाई कसैले बाँधिरहेछ, बच्चा रोइरहेछ। जस यो सबै यसको चाहिँ खासै महिलाहरूको चाहिँ पीडा सम्बन्धी चाहिँ मैले चाहिँ एउटा झल्को देखाउनलाई चाहिँ एउटा थिम आर्ट गरेको यो जरामा चाहिँ मैले प्रकृति सम्बन्धी जस्तो जनावरहरू, चराचुरुङ्गीहरू अनि बाघहरू त्यसरी चाहिँ बनाउने गरेको थिएँ त्यही एउटै जरामा। अहिले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ हिन्दू धर्म, बुद्ध धर्म सम्बन्धी एउटा चाहिँ थिम आर्टहरू चाहिँ गर्ने गरेको थिएँ। रुखको जरा जस्तो छ, जस्तो त्यसले जे माग्छ त्यही आकारमा ढाल्ने भएको रहेछ। यो चाहिँ ठ्याक्कै त्यो मूर्ति जस्तो हुँदैन। यो चाहिँ तपाईँको चाहिँ यो कलाको भाषामा एब्स्ट्र्याक्ट आर्ट, मोडर्न आर्ट भन्दो रहेछ यस्तोलाई। यो आर्ट चाहिँ मैले भर्खर नयाँ बनाएको हो अहिलेलाई। यो चाहिँ तपाईँको चाहिँ एउटा मान्छे हो, अनि तपाईँको चाहिँ यो चाहिँ एउटा मान्छेको दिमाग हो। बुद्ध जस्तो शान्त पनि हुन्छ मान्छे, र मान्छेको दिमागमा भूत जस्तो चाहिँ यो यमराज जस्तो चाहिँ रिस डाह पनि हुन्छ मान्छेको। त्यही थिम देखाउनलाई चाहिँ मैले यो चाहिँ आर्ट बनाएको खास। जङ्गलमा फालिएको हरेक चिजहरू काम लाग्छन्। यो सायद अरूहरूले अब फाल्थ्यो होला नि, वास्ता गर्दैन थियो होला नि, मलाई चाहिँ अब यो चाहिँ एउटा चाहिँ कला हो मेरो लागि। यो तपाईँको चाहिँ एउटा बिउ रहेछ यो जङ्गलमा यत्तिकै फालिएको, यो बिउलाई पनि आर्ट बनाउन सकिन्छ कि भनेर मैले लिएर आएको छु अहिले। यसलाई पनि नयाँ आर्ट बनाउनको लागि मैले खोजिरहेको छु। र जराहरू सबै सुन हो जस्तो लाग्छ मेरो लागि चाहिँ। अर्थ र विकास। बुढी गण्डकी जलविद्युत आयोजनाको चर्चा सुरु भएको 39 वर्ष भयो। 2040 सालमा पूर्व सम्भाव्यता अध्ययन सकिएको आयोजना निर्माण भने अहिलेसम्म अलपत्र छ। राष्ट्रिय गौरवको यो आयोजना अघि बढाउन अघिल्लो सरकारले स्थापना गरेको कम्पनी सञ्चालनमै आउन सकेन। अहिले फेरि ऊर्जा मन्त्रालयले कम्पनीको पुनर्संरचना गर्न कार्यदल बनाएको छ। राजनीतिक नेतृत्व परिवर्तन हुने बित्तिकै निर्णय फेरिने गरेको छ। धादिङको बेनीघाटमा निर्माण हुने भनेको बुढी गण्डकी आयोजना अघि बढाउन भन्दै सरकारले गत असार 14 गते कम्पनी स्थापना गर्ने निर्णय गरेको थियो। तर रकमको जोहो नै नगरी भदौमा कम्पनी गठन भयो। ट्र्याक्टेबल इन्जिनियरिङले सन् 2015 अक्टोबरमा गरेको सम्भाव्यता अध्ययन र विस्तृत डिजाइन प्रतिवेदनले आयोजना बनाउन 2 अर्ब 59 करोड 27 लाख 50,000 अमेरिकी डलर लाग्ने अनुमान गरेको छ। अब लागत बढेर करिब 3 खर्ब पुग्ने अनुमान छ। तर आयोजना बनाउन स्थापना भएको कम्पनीले 1 करोड रुपियाँ पनि जुटाउन नसक्दा कम्पनी रजिस्ट्रारको कार्यालयबाट अनुमति पाएको छैन। ठिकै छ, यो डेडिकेटेड कम्पनी बुढी गण्डकी जलविद्युत आयोजनाको निम्ति बनेको छ, त्यो आवश्यक नै छ। तर अहिले हामीले त्यसको सेयर संरचनालाई अलिकति बदल्न चाहिँ खोजिरहेका छौँ। सेयर संरचना बदलेर त्यसमा विद्युत प्राधिकरणले लिड रोल प्ले गर्छ। विद्युत प्राधिकरणकै नेतृत्वमा त्यो कम्पनी पनि हुन्छ। हामी पब्लिक सेयर पनि ओपन गर्छौँ। कम्पनीमा अर्थ मन्त्रालयको 25, ऊर्जा मन्त्रालयको 40 र विद्युत प्राधिकरणको 14% सेयर छ। त्यस्तै विद्युत उत्पादन कम्पनीको 1% र स्थानीयवासी तथा सर्वसाधारणको 10% सेयर हुने भनिएको छ। तर अब अधिकांश सेयर विद्युत प्राधिकरणको रहने गरी कम्पनी पुनर्संरचना गर्ने तयारी छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृत प्रदीप कुमार थिकेको नेतृत्वले काम अघि बढाएको छ, जसको चाहिँ लगभग अधिग्रहण गर्नुपर्ने सम्पूर्ण जग्गाहरूको मुआवजा दिइसकिएको छ। र भोलि गएर त्यहाँ चाहिँ हामीले चाहिँ डोजर लिएर गएर चाहिँ काम सुरु गर्न सकिन्छ। त्यो योजनालाई चाहिँ प्राथमिकतामा पर्दै परेन अध्ययनको समयपछि। बुढी गण्डकीको लेभलमा कुनै पनि अर्को योजनालाई पुग्नलाई कमसेकम 5 वर्ष लाग्छ। त्यसलाई चाहिँ सरकारको कमिटमेन्ट नभएर यो नबनेको हो, अन्य कुनै कारण छैन। यो आयोजनाबाट विद्युत मात्र नभई 63 वर्ग किलोमिटरको जलाशयमा सञ्चित पानीले तल्लो तटीय क्षेत्रमा बाढी नियन्त्रण, सिँचाइ, मत्स्य पालन, जल यातायात मात्र होइन पर्यटन विकास लगायतबाट लाभ लिन सकिन्छ। यो आयोजनाको पोखराको फेवाताल भन्दा 15 गुणा ठुलो हुनेछ, जसमा 460 घनमिटर पानी जम्मा हुनेछ। आयोजनाका लागि जग्गा अधिग्रहणमा मात्रै सरकारले 42 अर्ब खर्चिसकेको छ।
58,000 मध्ये 49,000 रोपनी जग्गा अधिग्रहण भइसकेको छ। अब सरकारी विद्यालय र अस्पतालको जग्गा मात्र अधिग्रहण गर्न बाँकी छ। त्यो बुढी गण्डकी योजना बन्छ भने हामी ओके, देशको लागि एउटा राम्रो गौरवको योजना बन्छ भने हामी छोड्न तयार छौँ भनेर हामी खुसी भयौँ। तर त्यो योजना तयार हुनको लागि जुन किसिमबाट राज्यले लिएको नीति थियो त्यो नीति अनुसार काम हुन सकेको छैन। भोलि रोजगारी पाइन्छ, सेयरका कुराहरू आफूले पाउने हकहरू त्यहाँ पाइन्छ र स्थापित हुन सक्छौँ भन्ने आशले जनता बसिरहेको अवस्थामा यो बुढी गण्डकीको रकमान्तर हुने, कुन मोडेलमा बन्ने भन्ने कुरा क्लियर नहुने र राज्यले यसरी केही वर्ष पछाडि धकेल्दै जाने र कता बन्दै नबन्ने हो कि भन्ने समस्या चिन्ता जनताले सोध्न थालेका छन्। आयोजना निर्माण गर्न भन्दै सरकारले पूर्वाधार करका नाममा 1 खर्ब रुपियाँ उठाइसकेको छ। सबै कागजी काम पूरा भइसकेको आयोजना अघि बढाउन अब राजनैतिक इच्छा शक्तिको मात्रै खाँचो छ। कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारी र क्यामेरामा विकास जोशीका साथमा सुदिल पोखरेल, काठमाडौँ। यस वर्षको वसन्त ऋतुका लागि सगरमाथा आरोहण सुरु भएको छ। दक्ष कामदारले आज सगरमाथाको चुचुरोसम्म रोप फिक्सिङ अर्थात् डोरी टाङ्ने काम पूरा गरेपछि आज आरोहण सुरु भएको हो। वैशाख 10 गते नै रोप फिक्सिङ टोली परिचालन गरिएको भए पनि मौसमी प्रतिकूलताले पूरा भएको थिएन। अहिले मौसममा सुधार आएसँगै 3 साता यता आरोहणको प्रतीक्षामा रहेकाहरू शिखरतर्फ लागेका छन्। यस वर्ष हालसम्मकै सबैभन्दा बढी 466 जनाले आरोहणको अनुमति लिएका छन्। यसअघि गत चैत 29 गते आरोहणका लागि हिउँ पन्छाउन गएका 3 जना हिम पहिरोमा पुरिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको कर्नाटक विधानसभा निर्वाचनमा भारतीय काङ्ग्रेसले सुविधाजनक बहुमत हासिल गरेको छ। 224 सिटका लागि भएको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार काङ्ग्रेस 132 सिटमा विजयी भएको हो। कर्नाटक विधानसभामा पूर्ण बहुमत हासिल गर्न 113 सिट आवश्यक पर्छ। अन्तिम चरणमा पुगेको मतगणनामा काङ्ग्रेस अझै 2 स्थानमा अगाडि छ। हालसम्म घोषित 218 सिटको मत परिणाम अनुसार सत्तारूढ भारतीय जनता पार्टी भाजपा 63 सिटमा सीमित छ। निर्वाचनमा कर्नाटक सरकारमा सहभागी भाजपाका 12 मन्त्री पराजित भएका छन्। जनता दल सेक्युलर भने 19 सिट सहित तेस्रो स्थानमा छ। भारतीय सञ्चार माध्यमहरू एक्जिट पोलले पनि यसपटक कर्नाटकमा भाजपा पराजित हुने देखाएका थिए। कर्नाटकमा सन् 1985 यता कुनै पनि दलले लगातार 2 कार्यकाल सरकार बनाएका छैनन्। यहाँ कुनै पनि दलले पूर्ण बहुमतको सरकार बनाउन 113 सिट ल्याउनुपर्छ। अघिल्लो निर्वाचनमा कर्नाटकमा भाजपाको 116, काङ्ग्रेसको 69 र जेडीएसको 29 सिट आएको थियो। सरकार बनाउने स्पष्ट जनादेश पाएपछि काङ्ग्रेसले भोलि बेंगलुरुमा संसदीय दलको बैठक बोलाएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शीर्ष होडको चर्च बोइज युनाइटेड त्रिभुवन आर्मी क्लबसँग 1-0 गोलले स्तब्ध भएको छ। यो पराजयपछि चर्च बोइजले शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लने सुनौलो मौका गुमाएको छ। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा आर्मीले अग्रता बनाएको थियो। सुरुवातमा प्रशिक्षक नवीन नेउपानेको टोली आर्मी चर्च विरुद्ध हावी देखियो। 19औं मिनेटमा दिनेश हेम्जनको प्रहारलाई गोलरक्षक प्रिसोले रोकेका थिए। 42औं मिनेटमा दिनेशले मिलाएको क्रसमा नवयुग श्रेष्ठको प्रहारमा पनि प्रिसो बाधक बने। 44औं मिनेटमा जिलेस्पी जङ कार्कीले गरेको प्रहारमा भने प्रिसो बिट भए। जितेन्द्र कार्कीले सेन्टरभन्दा केही पछाडिबाट गरेको प्रहारमा जिलेस्पीको हेडर गोल भएको थियो। पहिलो लेगमा पनि आर्मी 1-0 ले नै विजयी भएको थियो भने जिलेस्पीले नै निर्णायक गोल गरेका थिए। दोस्रो हाफमा 3 खेलाडी परिवर्तन गर्दै आक्रामक खेल प्रदर्शन गरे पनि चर्च सफल भएन। यो सँगै चर्चको पछिल्ला 4 खेलदेखिको जितको यात्रा समेत टुङ्गिएको छ। जितपछि आर्मी भने 24 अङ्कसहित 6औं स्थानमा छ। चाउरा खेलसँग समान 27 अङ्क भएको चर्च बोइज दोस्रो स्थानमा यथावत छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत हेभीवेट भिडन्तमा साबिक विजेता मचेन्द्र फुटबल क्लबले 3 स्टारलाई 1-0 गोलले पराजित गरेको छ। शीर्ष 4 मा भएको यो प्रतिस्पर्धापछि मचेन्द्र तेस्रो स्थानमा उक्लिएको छ। च्यासल मैदानमा भएको खेलको 10औं मिनेटमा नै मचेन्द्रले अग्रता बनाएको थियो। ओलावले अफेजले पोस्ट नजिकैबाट गरेको प्रहार गोलरक्षक पूर्ण चेम्जोङले पञ्च गरे। सोही बेला रिबाउन्ड भएको बलमा युटा सुजुकीले गोल गरेका हुन्।
उनले गरेको प्रहार डिफेन्डर महेन्द्र कार्कीलाई लागेर गोलमा परिणत भएको थियो। त्यसपछि केही आक्रामक देखिएको थ्री स्टारले गोल गर्ने थुप्रै अवसर पाए पनि त्यसलाई सदुपयोग गर्न भने सकेन। त्यसपछिको 22औं मिनेटमा विराज महर्जनले बक्समा निकालेको बल अजय मार्टिन्सले लाकेन लिम्बूलाई पास मिलाइदिएका थिए, तर लाकेनले सो बललाई फ्रेममा राख्न सकेनन्। त्यसपछि डिबक्स भित्रबाटै लाकेनले थप 2 मौका पाए पनि सदुपयोग गर्न सकेनन्। दोस्रो हाफमा दुवै टिमबाट गोल भएन। कठिन जितपछि तेस्रो स्थानमा उक्लेको मचिन्द्रको 27 अङ्क भएको छ। यता थ्री स्टार 25 अङ्कसहित 5औं स्थानमा छ। साधोबाटो युथ क्लब एपीएफ क्लबलाई 3-0 ले पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष 4 मा उक्लिएको छ। साधोबाटोको जितमा दीपक राज सिंह ठकुरीको प्रदर्शन उत्कृष्ट रह्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साधोबाटोलाई जिताउन स्ट्राइकर दीपकले 2 गोल गर्दा एक अवसर सृजना गरे। 13औं मिनेटमा दीपकको पासमा विलियम उकुपुले भली गोल गरेपछि विभागीय टिम पछि परेको थियो। 36औं मिनेटमा दीपकले दोहोरो अग्रता दिलाए। गोलरक्षक अभिषेक बरालको लामो प्रहारमा विलियमले फ्लिक गरेको बल नियन्त्रणमा लिँदै दीपकले बक्स बाहिरबाट गोल गरेका हुन्। 78औं मिनेटमा दीपकले अर्को गोल थपे। सुशील राईले दिएको पासमा काउन्टर मुभ सृजना गरेका दीपकले 2 डिफेन्डरलाई बिट गरेका थिए। 17 खेलमा 12 गोल गरेका दीपक सर्वाधिक गोलकर्ताको तेस्रो सूचीमा छन्। खुमलटारका मिसुके ओलोमेउ 13 गोलसहित शीर्ष र जाउला खेलका कोटो मोसोबी 12 गोलसहित दोस्रो स्थानमा छन्। जितपछि साधोबाटो पुनः उपाधि होडमा फर्कियो। उसको 17 खेलमा 26 अङ्क भएको छ। 22 अङ्कसहित एपीएफ 7औं स्थानमा छ। त्रिभुवन आर्मी क्लब राष्ट्रिय बीच भलिबलको च्याम्पियन बनेको छ। पाल्पाको रानी महलमा भएको फाइनल खेलमा आर्मीले विभागीय प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई सोझो सेटमा हराउँदै उपाधि उचालेको हो। आर्मीका दिल सुनार र दुर्गा प्रसाद महतोको जोडीले पुलिसका इमराना र चन्द्रबहादुर कुँवरलाई पहिलो सेटमा 21-19 ले पछि पारे। दोस्रो सेटमा पनि पुलिस खेलमा फर्कन सकेन। आर्मीले यो सेट 21-15 ले जितेर उपाधि उचाल्न सफल भएको हो। उपाधिसँगै आर्मीले 1,50,000 रुपैयाँ जितेको छ। उपविजेता पुलिसले 1 लाखमा चित्त बुझायो। यस्तै अर्को विभागीय टोली एपीएफले कर्णालीलाई 2 सेटमा हराउँदै तेस्रो स्थान हात पारेको छ। प्रतियोगिताकै सबैभन्दा अनुशासित कर्णाली 21-18 र 21-17 ले पराजित भएको हो। आर्मीलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका दिल सुनार प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भए। उनले 10,000 नगद प्राप्त गरे। प्रतियोगिताको फेयर प्ले अवार्ड कर्णालीले जितेको छ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।